जयसिंह धामीको हत्या गरेर लगातार इन्डियाले नेपाली भूभाग अतिक्रमण र सिमानामा आतंकको श्रृङ्खला चलाइरहेको समय उत्तर कोरियाको सन्देश आउनुलाई अर्थपूर्ण मान्न सकिन्छ। त्यसमाथि सानो भूगोल र थोरै जनसङ्ख्या भएको कारण इन्डियाको अत्याचार सहनुको विकल्प छैन भनेर नेपाली जनतालाई भन्दै आएका नेताहरूलाई भने झट्काका रूपमा हेरिएको छ। इन्डिया आखिर किन अत्तालियो, उसको प्रतिक्रिया के छ? इन्डियालाई खुसी बनाउनकै लागि अमेरिकी सैन्य गठबन्धन एमसिसीको नेपालमा अखडा निर्माण गर्न बाध्यता भएको बताउने नेपालका शासकहरूलाई इन्डियाले लगाउन सक्ने अर्को नाकाबन्दीको सम्भावित त्रासबाट उत्तर कोरियाको सन्देशले पक्कै पनि मुक्त गर्नेछ भने आत्मग्लानि र शरम समेत महसुस गराउनेछ। किम जोङ उनको सन्देशको नेपाली रूपान्तरण प्रस्तुत गर्नुभन्दा पहिले तानाशाहको शासन रहेको उत्तर कोरियाका केही अनौठा र आलोचना योग्य व्यवस्था छोटकरीमा हेरौं। यद्यपि किम वंशमा सीमित बनाइएको उत्तर कोरियाका तानाशाह भन्ने शब्द प्रयोग गरेर लाग्ने गरेको आरोप र आलोचनाको यथार्थताका सम्बन्धमा स्वतन्त्र निकायबाट पुष्टि भने भएको पाइँदैन। उत्तर कोरियामा विदेशी सिनेमा र भिडियो हेर्न पूर्ण रूपमा प्रतिबन्ध छ। त्यसमाथि दक्षिण कोरिया, अमेरिका र जापानका भिडियो हेरे त मृत्युदण्डको सम्म कारबाही हुन सक्छ। यहाँका जनताहरूलाई इन्टरनेट समेत निषेध गरिएको छ भने दक्षिण कोरियाको राष्ट्रिय सञ्जालसँग मात्र सीमित हुने गरी आफ्नै बेग्लै इन्टरनेटको विकास गरिएको छ। सरकारी मिडिया मात्र यहाँका निर्विकल्प सञ्चारका माध्यमहरू हुन्। दुनियाँमा के भइरहेको छ र उत्तर कोरियाका सम्बन्धमा दुनियाँले कस्तो धारणा बनाउँछ भन्ने विषयमा यहाँका जनताहरू अक्सर बेखबर छन्। उत्तर कोरियाका शासकहरू मर्दा त्यहाँका जनताहरूले बलिन्द्र धारा आँसु खसाल्दै रुनै पर्ने बाध्यात्मक अवस्था रहेको मानिन्छ। यद्यपि अमेरिकी मिडियाहरूको यस दाबीलाई अहिलेसम्म स्वतन्त्र निकायबाट पुष्टि भने गरिएको पाइँदैन। किम जोङ उन र यहाँको शासन व्यवस्थाको विरोध गर्नेलाई मृत्युदण्ड दिइन्छ। उत्तर कोरिया भ्रमणमा जाने हरेक विदेशीले त्यहाँको सरकारबाट मान्यता प्राप्त गाइडको सुपरिवेक्षणमा मात्र घुम्न पाउने व्यवस्था छ भने अधिकांश क्षेत्रमा फोटो खिच्न प्रतिबन्धित छ। भ्रमणबाट स्वदेश फर्कने पर्यटकको डिभाइस पूर्ण रूपमा सेन्सर गरेर मात्र स्वदेश जान दिइन्छ। यदि निषेधित भिडियो तथा फोटोहरू रहेको पाइए सख्त कारबाही हुनेछ। विदेशी संस्कृति र पहिचानको नक्कल गर्न उत्तर कोरियामा सख्त मनाही गरिएको छ। उत्तर कोरियामा जिन्स प्यान्टको पहिरन प्रतिबन्धित छ किनभने जिन्स प्यान्ट अमेरिकाको प्रतीकका रूपमा हेरिन्छ। चीन भएर मात्र उत्तर कोरिया प्रवेश गर्न सकिन्छ भने चीनले मात्र रेल र हवाई यातायातबाट उत्तर कोरियालाई छोएको छ। सोभियत संघको विघटन भए पछाडि रसियाको सहयोग बन्द भयो उत्तर कोरियामा भने उत्तर कोरियाको लागि अहिले एक्लो सहयोगी मुलुक चीन मात्र रहेको छ। उत्तर कोरियामा आफ्ना जनताहरूले के पढ्ने र के काम गर्ने भन्ने विषयमा सरकारले मात्र निर्णय गर्न सक्ने परिपाटी छ। कोरिया युद्धपछि उत्तर र दक्षिणमा विभाजित भएसँगै कैयौंको परिवार पनि उसै बेला विभाजित भयो। कैयौं व्यक्तिहरूको परिवारसँग बिछोड भएको छ भने उनीहरूले अहिले 7 दशकसम्म पनि आफ्ना सन्तान र परिवारहरूलाई भेट्न पाएका छैनन्। यो तीतो यथार्थ हो। जम्मा जम्मी 1,20,500 वर्ग किलोमिटर क्षेत्रफल रहेर 2.5 करोड जनसङ्ख्या भएको उत्तर कोरियाको आखिर तागत के हो? आखिर किन उत्तर कोरियासँग अमेरिका डराउनु पर्यो अनि अमेरिकी अपराधीहरूलाई उत्तर कोरियाले किन मार्दैन? कारण के हो? यस बेला खुलासा भएका रोचक जानकारीहरू समेत प्रस्तुत गरेका छौं। अन्त्यसम्म साथ दिनुहोला। विश्व शक्ति राष्ट्र कहलिएको अमेरिकासँग टक्कर दिने उत्तर कोरियाका राष्ट्रपति जो 21औं शताब्दीका एक्ला तानाशाह उपनामले चिनिन्छन्। उनको मासिक तलब आखिर कति होला? विश्वले जान्न चाहेको विषय खुलासा भएको छ। 27 वर्षकै ठिटौले उमेरमा उत्तर कोरियाको राष्ट्रपति बनेका किम जोङ उनले सत्ता चलाउन नसक्ने ठानिएको थियो। राजकाजका सम्बन्धमा उनलाई तयार गर्नै नपाई उनका बुवाको देहान्त भएको थियो। उनका फुपाजुलाई धेरैले भावी राष्ट्रपतिका रूपमा हेर्ने गरेका थिए तर उनले सन् 2012 देखि उत्तर कोरियालाई विश्व शक्ति राष्ट्रका रूपमा अगाडि बढाउँदै नेतृत्व दिइरहेका छन्। उनको मासिक तलब 250 अमेरिकी डलर रहेको विकी बायोग्राफीको रिपोर्टमा उल्लेख छ। सबैभन्दा पहिले उत्तर कोरियाका शासक किम जोङ उन आखिर को हुन्? उत्तर कोरियामा कस्तो व्यवस्था छ? कस्तो छ त्यहाँको समाज यथार्थमा?
दुनियाँलाई बसमा राख्दै आएको अमेरिका आखिर उत्तर कोरियासँग किन डराइरहेको छ? त्यसको वास्तविकता के हो? तथ्य र प्रमाणमा आधारित के हो त त्यो सत्य कुरो? अनि अपराधमा संलग्न अमेरिकी नागरिकलाई आखिर उत्तर कोरियाले किन मृत्युदण्ड दिँदैन, जबकि अमेरिकालाई नै उत्तर कोरियाले प्रधान शत्रु मान्ने गर्दछ? आफ्नै नागरिकलाई र अन्य देशका नागरिकलाई जन्मकैद या मृत्युदण्ड या यस्तै अन्य सख्त कारबाही गर्ने उत्तर कोरिया अमेरिकन नागरिक प्रति किन लचिलो भयो? चकित पार्ने यथार्थ खुलासा भएको छ। अन्त्यसम्म साथ दिनुहोला। उत्तर कोरियाका सम्बन्धमा लेखिएका पुस्तकहरू, प्रत्यक्ष भ्रमणबाट फर्किएका व्यक्तिहरू, उत्तर कोरियाबाट भागेर विदेशमा बस्दै आइरहेका व्यक्तिहरू, सञ्चार माध्यमका रिपोर्टहरू र त्यहाँको सरकारी घोषणाको सहयोगमा खुलासा भएका मुद्दाहरू सरसर्ती हेरौँ। उत्तर कोरियाको आखिर अन्तिम लक्ष्य के हो त्यो पनि देखाउनेछौँ। उत्तर कोरियाको स्थापना सन् 1948 मा भएपछि 1950 देखि सन् 1953 सम्म उत्तर र दक्षिण कोरिया बीच घमासान युद्ध भयो। उत्तर कोरिया विरुद्धको त्यस युद्धमा दक्षिण कोरियाको तर्फबाट अमेरिका समेत होमिएको थियो। उक्त युद्धमा सहयोग आदान प्रदान भएपछि दक्षिण कोरिया र अमेरिका बीच थप घनिष्ठता सुरु भएको मानिन्छ। उत्तर र दक्षिण कोरिया बीचको सिमानामा बलिया र सुरक्षित पर्खालहरू लगाइएको छ। यस सिमानामा लाखौं सैनिकहरूले 24 घण्टा पहरा दिइरहेका हुन्छन्। यो सिमाना पार गर्न असम्भव प्राय मानिन्छ। जमिन मुनि समेत माइन बिछाइएको छ। यो सिमानालाई पार गर्न खोज्नेलाई उत्तर कोरियाली सेनाले कुनै सोच विचार नगरी सिधै गोली हान्ने आदेश पाएको हुन्छ। उत्तर कोरियाली जनताले आफ्नो देश छोडेर अन्त कतै जान पाउँदैनन् भने विदेशीहरू समेत बसाई सरेर उत्तर कोरियामा आएर बस्न पाउँदैनन्। अमेरिकालाई उत्तर कोरियाले प्रधान शत्रु मान्दछ। दक्षिण कोरिया र जापान समेत उत्तर कोरियाको शत्रु राष्ट्र हो। जापानले उपनिवेश बनाएको थियो भने अमेरिकी शक्तिको आडमा दक्षिण कोरियाले तनाव दिने गरेको उत्तर कोरियाको कथन छ। यद्यपि जापानले उपनिवेश बनाउँदा उत्तर र दक्षिण कोरिया दुवै सिंगै थिए। यसो त अमेरिकी रणनीति अन्तर्गत वर्षौं अगाडिदेखि उत्तर कोरियामा अन्तर्राष्ट्रिय नाकाबन्दी कायमै छ। संयुक्त राष्ट्रसङ्घले अमेरिकालाई उत्तर कोरियामाथिको नाकाबन्दी लगाउन सहयोग गर्दै आइरहेको छ। उत्तर कोरियाली कानुन उल्लङ्घन गर्ने अमेरिकनलाई मृत्युदण्ड जस्ता कडा सजाय नदिएर सकुशल फिर्ता पठाइदिने गरेको छ। तर यस्ता व्यक्तिलाई लिन अमेरिकी राष्ट्रपति नै आउनुपर्ने शर्त रहने गरेको पाइन्छ। यसरी उत्तर कोरियाले दुनियाँभरि साम्राज्य विकास गर्दै आइरहेको देश अमेरिकाको राष्ट्रपतिलाई झुकाएको सन्देश विश्वभर पुर्याउन चाहन्छ। उत्तर कोरियाले सयौं ब्यालिस्टिक मिसाइल र परमाणु हतियारको सफलतापूर्वक परीक्षण गरिसकेको छ। युद्धको अवस्थामा अमेरिकासम्म मार हान्न सक्ने परमाणु हतियार रहेको अध्ययनको निष्कर्ष छ। यसकारण अमेरिकाले इराकका सद्दाम हुसेनदेखि लिबियाका गद्दाफीसम्मको सत्ता पलट गराउँदै उनीहरूको देहलीला अन्त्य गराइसक्दा समेत उत्तर कोरियालाई अहिलेसम्म पनि कड्के आँखाले समेत हेर्न नसकेको बताइन्छ। दोस्रो विश्वयुद्धको समाप्तिपछि करिब 35 वर्ष लामो जापानी उपनिवेशबाट कोरियाले छुटकारा पाएको हो। तत्कालीन कम्युनिस्ट शासन पक्षधर सोभियत संघ र पुँजीवादी व्यवस्थाको हिमायती अमेरिकाले कोरियालाई विभाजित गर्न खेल खेले। गरिब र विपन्नहरूको जनघनत्व रहेको उत्तरका जनताहरू सोभियत मोडलको कम्युनिस्ट विचारधाराका पक्षमा उभिए भने दक्षिणका धनाढ्यहरू अमेरिकी मोडलको कित्तामा उभिए। अन्ततः अमेरिकी पक्षका शक्तिहरूले दक्षिण कोरिया स्थापनाका लागि भूमिका खेले भने सोभियत युनियनको सहयोगमा कम्युनिस्ट विचारधारा मान्ने राजनीतिक शक्तिहरूको नेतृत्वमा उत्तर कोरियाको स्थापना गरियो। अमेरिकाको आक्रमणका कारण समेत उत्तरतर्फका जनताहरू अझै बढी आक्रोशित बनेका थिए। रुसी नेतृत्वको सोभियत युनियनको विघटन हुँदासम्म अर्थात् सन् 1991 सम्म सोभियत संघले उत्तर कोरियाको विकासका लागि लगानी गर्यो। तर अहिले उत्तर कोरियाको विकासको सहयोगी मुलुक चीन मात्रै रहँदै आएको छ। अर्कोतिर दक्षिण कोरियालाई अमेरिकाले सधैँ आफू अनुकूल उपयोग गर्दै लगानी समेत उसै गरी बढाइरहेको छ।
सन् 1945 मा विश्वयुद्धको समाप्तिसँगै कोरियामा रहेको जापानी उपनिवेश समेत विघटन भयो र कोरियाले मुक्ति पायो। त्यसपछि राष्ट्रसङ्घको झण्डा बोकेर सन् 1948 देखि नै अमेरिकाले कोरियामा युद्धको तयारी थाल्यो। सन् 1945 मा विधिवत रूपमा अमेरिकी डिजाइनमा कोरियालाई विभाजित गर्ने गरी जनमत संग्रहको आयोजना गरियो र युद्धको सुरुवात पनि यहीँबाट भयो। तर रहस्यको विषय यो छ कि उत्तर कोरियाले अझै पनि दुवै कोरियाको एकीकरणको एजेन्डालाई प्रमुख मुद्दा बनाउँदै उठाउँदै आइरहेको छ। अमेरिकी एलायन्सका शक्तिहरूले यसलाई रोक्ने भरमजदुर प्रयास गर्दै आइरहेका कारण दुईवटा कोरिया पुनः एकीकरणको सम्भावना शून्य जस्तै मानिन्छ। ज्ञात रहोस्, अत्याधुनिक मिसाइल र आणविक हतियारले सम्पन्न उत्तर कोरियाको शक्ति बढिरहँदा आफूले हमला गर्दा उसले समेत जवाफी कारबाही गर्न सक्ला र उक्त कारबाहीलाई रोक्न पो नसकिने हो कि भन्ने त्रासले अमेरिका समेत उत्तर कोरियासँग डराउने गरेको बताइन्छ। उत्तर कोरियाको जनसङ्ख्या सरदर 2.5 करोड छ। त्यहाँका उमेर पुगेका हरेक नागरिकहरूलाई सैनिक तालिम अनिवार्य छ भने आवश्यक पर्दा सबैले सैनिक सेवामा रहेर भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हुन त कम्युनिस्ट सत्ता भनिए पनि उत्तर कोरियाको स्थापना भएको सन् 1948 देखि अहिलेसम्म 3 जनाले शासन सत्ता चलाउँदै आइरहेका छन्, त्यो पनि एउटै परिवारका व्यक्तिहरूले। उत्तर कोरियाका लागि किम जातिहरू धनाढ्य र सम्भ्रान्त मानिन्छन्। अहिलेका राष्ट्रपति किम जोङ उनका बुवा किम जोङ इल र हजुरबुवा किम इल सङको शासनमा सीमित रहेको थियो र अहिले पनि उसै गरी उत्तर कोरिया यिनै धनाढ्य शासकहरूको शासनको बन्धक बनेको आरोप लाग्ने गरेको छ। गरिबहरूको अधिनायकत्वको नारा दिएर कम्युनिस्टहरूको नाममा आधुनिक सामन्ती राजतन्त्रात्मक तानाशाही सत्ता भन्दा पनि अझै बढी क्रूर शासन गरेको भन्दै उत्तर कोरियाली शासन प्रणालीको विश्वभर आलोचना हुने गरेको पाइन्छ। शोधकर्ताहरूका अनुसार पश्चिमाहरूले सार्वजनिक गर्ने रिपोर्टहरू अक्सर अनुमान र हचुवाका भरमा सार्वजनिक हुने गरेको यथार्थ एकातिर छ भने अर्कोतिर उत्तर कोरियाका सूचनाहरू पूर्ण रूपमा सरकारद्वारा नियन्त्रित हुने गरेका कारण यथार्थ बाहिर ल्याउन अत्यन्तै लामो समय लाग्ने गरेको छ। अर्को रोचक विषय, उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको सम्पूर्ण सम्पत्तिको मूल्य करिब 5 बिलियन अमेरिकी डलर बराबर रहेको अनुमान गरिन्छ। जे होस्, उत्तर कोरियाली शासकको सम्पत्ति उत्तर कोरियामा मात्रै छ, विदेशमा भने नरहेको बताइन्छ। तर किम जोङ उनले स्विजरल्यान्डमा अध्ययन गरेका थिए। तर अहिले उत्तर कोरियामै पर्याप्त मात्रामा विश्वविद्यालयहरू रहेकाले विदेश जानुपर्ने अवस्थाको अन्त्य भएको बताइन्छ। दक्षिण एसियामा उत्तर कोरियाको अत्यधिक आलोचना गर्ने देश इन्डिया हो, किनकि यस क्षेत्रमा अमेरिकी एलायन्सको शक्ति पनि इन्डिया नै हो। किनकि यस क्षेत्रमा अमेरिकी एलायन्सको मुख्य शक्ति राष्ट्र नै इन्डिया हो। उत्तर कोरियाका अगाडि अमेरिकाले नै घुँडा टेकेर त्रासमा बस्नु परेको स्थितिलाई हेरेर इन्डिया समेत उत्तर कोरियासँग अधिक रूपमा आत्तिने गरेको बताइन्छ। तमाम विषयहरूको जानकारीसँगै उत्तर कोरियाको नेपाल र नेपालीहरूलाई के सन्देश हुन सक्छ या उत्तर कोरियाको राम्रो पक्ष के हुन सक्छ अनि खराब पक्ष के हुन सक्छ, नेपाली जनताको तर्फबाट उत्तर कोरियालाई के सन्देश दिन सकिन्छ, प्रतिक्रिया मार्फत आफ्नो मत व्यक्त गर्नुहोला। जय टिस्टा काङ्गडा नेपाल।